जी हमारा नाम लक्ष्मीकांत मिश्रा है, हम यही नरेनापुर गांव पालिका कार्यालय के सूचना अधिकारी और तत्कालीन जो है यही विपद व्यवस्थापन शाखा प्रमुख। यो कसरी भयो समस्या? यो राति त म्यानेजमेन्ट टिम पनि यहाँ बस्छ, स्वास्थ्यकर्मी पनि बस्छन् भन्ने कुरो थियो। यो एकजना व्यक्तिको मृत्यु भइसक्दा अहिलेसम्म यसलाई चाहिँ एम्बुलेन्स पनि प्राप्त हुन सकिरहेको छैन, समस्या कहाँ देख्यो? एम्बुलेन्स यसको लागि हामी कुरा गरेका छौँ। अब उहाँहरूको भनाइ के छ भने स्वास्थ्य कर्मचारीहरूको तर्फबाट कि यो स्वाब परीक्षण उहाँहरूको भइसकेछ। अब स्वाब परीक्षण भइसकेपछि रिपोर्ट नआएको कारणले रिपोर्ट आउनको लागि अझै 3-4 घन्टा पर्खनुपर्छ, अनि रिपोर्ट आइसकेपछि नेगेटिभ आयो भने त्यो आफन्तलाई चाहिँ लास दिने कुरा छ। यदि रिपोर्ट पोजिटिभ आयो भने त्यो लास त अब कसैले छुन पाउँदैन, त्यस कारणले हो पोजिटिभ हो कि नेगेटिभ हो त्यसमा अलमल परेको कारण रिपोर्ट नआएको कारणले अहिले तत्काल लास चाहिँ व्यवस्थापन गर्न नसकेको हो। स्वास्थ्य कर्मी नहुँदा नै समस्या देख्यो भन्ने क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको गुनासो छ। हजुर, समयमा उपचार पाउन सकेको भए उसलाई त बान्ता भन्ने समस्या देख्यो, राति ग्रसित थियो, अनि त्यति बेला उपचार किन हुन सकेन, किन सम्भव प्रयास हुन सकेन? अब यसको लागि अब खास गरी त वास्तवमा अब स्वास्थ्य शाखा जिम्मेवार हुनुपर्ने हो। वास्तवमा गल्ती भएको कुरा पनि म पनि महसुस गर्छु, किनकि अब म 3:30 बजेतिर मलाई पनि फोन आयो क्वारेन्टाइन व्यवस्थापन समितिको तर्फबाट, मलाई पनि राति फोन आयो। मैले तुरन्तै राति मैले फोन पनि रिसिभ गरेँ, अनि फोन रिसिभ गरेर त्यसपछि के छ अवस्था, उहाँ यस्तो यस्तो हो, अब त्यो कालराको जस्तै पोजिसन देखाइराखेको छ। मैले डाक्टरलाई तुरन्तै सम्पर्क गरेँ, डाक्टर साहबले के भन्नुभयो भने ठिकै छ सर, मैले अब यसलाई रेफर गर्दैछु, मेरो बस की बात छैन, मैले अब त्यो भेरिएन्चल पुर्याउनुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो, त्यसको व्यवस्थापन तपाईँ गर्नुहोस्, मैले तपाईँलाई जानकारी दिइसकेको छु भन्ने कुरा डाक्टर साहबको तर्फबाट आयो। मैले तत्कालै चाहिँ यो एउटा एम्बुलेन्स नरेनापुर गाउँपालिकाको जुन थियो त्यो नरेनापुर गाउँपालिकाको एम्बुलेन्सलाई मैले फोन गरेँ, अनि त्यसले भन्यो कि मैले डेलिभरी केस लिएर 24 बिघामा मैले आएको छु, अनि अर्को एम्बुलेन्स गङ्गापुरमा छ, बरु उसलाई म कन्ट्याक्ट गर्न लगाउँछु। अनि गङ्गापुरको एम्बुलेन्सले पनि मलाई कन्ट्याक्ट गर्यो, नगरेको होइन, एम्बुलेन्सको लापरवाही होइन यसमा, उसले कन्ट्याक्ट गर्यो, तर उसले के भन्यो भने मैले जुन हाम्रो पिपिसी सेट हुन्छ, युनिफर्म हुन्छ, त्यो मलाई नरेनापुर गाउँपालिकाले उपलब्ध गरेको छैन र सेनिटाइजर पनि उपलब्ध गरेको छैन, त्यस कारण म सर त्यो लास अब त्यो बिरामीलाई चाहिँ हामी क्वारेन्टाइनमा बसेको बिरामीलाई चाहिँ त्यहाँ भेरिएन्चल अस्पतालसम्म पुर्याउनमा असमर्थ छ। यहाँको जिम्मेवार स्वास्थ्य कर्मीको राति कसको ड्युटी हुन्छ? हजुर, राति अब यहाँ प्रेम बुढा र दिनेश मौर्या जीको मैले प्राप्त लिस्ट अनुसार उहाँ चाहिँ राति र दिउँसो बस्ने छ उहाँको। उहाँहरू कहाँ हुनुहुन्थ्यो राति? तपाईँ सम्पर्क प्रयास गर्नु? 3:30 बजेतिर मैले फोनमा सम्पर्क गरेको उहाँलाई, अब उहाँ वास्तवमा उपस्थित हुनुहुन्थ्यो कि थिएन त्यो मलाई थाहा भएन, तर फोनमा उहाँले सम्पर्क गर्नुभयो, तर यही कुरा उहाँले भन्नुभयो, यो मैले यसलाई रिफर गरेको छु, अब यसलाई भेरिएन्चल पठाउनु पर्छ भन्ने कुरा उहाँले मात्रै। नरेनापुर गाउँपालिकाको स्वास्थ्य संयोजक को छ? यहाँको स्वास्थ्य कहाँ हुनुहुन्छ? अब उहाँ त नेपालगञ्ज हुनुहुन्छ। यो क्षेत्रमा किन बस्नुहुन्न? अब यो क्षेत्रमा बस्नको कारण मैले अब म पनि त्यसमा अलमलमा परेको छु, मैले पनि विपद व्यवस्थापन शाखा मैले हेर्दैछु, तैपनि मलाई यो जानकारी हुँदैन स्वास्थ्य कर्मीहरू कहाँ छन् के गर्दैछन्, उनी त सामान ढुवानी गरिरहेको मैले हेरिरहेछु मात्र। क्वारेन्टिनमा बसेको एकजना व्यक्तिको निर्मम रूपमा मृत्यु हुन्छ र यहाँ एम्बुलेन्स समेतको व्यवस्था हुन सक्दैन, यो म्यानेजमेन्टमा ठुलो कमजोरी होइन? हो, त्यो त वास्तवमा हो, तत्काल त्यही भन्नुपर्छ, त्यसको लागि त कमजोरी त भएकै हो, नभएको होइन। अब सुधार कसरी गर्नुहुन्छ, के पहल भइरहेछ? म तत्काल अहिले म गाउँपालिका अध्यक्षजीलाई पनि मैले रिक्वेस्ट गरेको छु, प्रमुख प्रशासकीय अधिकृतजीलाई मैले साँझै चाहिँ मृत्यु नहुँदा भन्दा अगाडि मैले प्रमुख प्रशासकीय अधिकृतजीलाई मैले फोन मार्फत उहाँलाई जानकारी गराएँ। तत्काल हाम्रो जनशक्ति छ, अहिले जनशक्ति नभएको कुरा होइन, तत्काल अपरझट चाहिँ एउटा बैठक बस्नुहोस्, अनि यसको समीक्षा गर्नुहोस्, कसको कमी कमजोरी रहेछ त्यो सुधार गर्दै लैजाने हो र कार्य जिम्मेवारी पनि बाँड्नुपर्छ भन्ने कुरा अहिले तत्काल मैले उहाँले गाउँपालिका अध्यक्षलाई